नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सुशासन र भ्रष्टाचार नियन्त्रणको चर्को कुरा गर्ने रासोपा आफै विवादमा। दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। सांसद ढाकाराम श्रेष्ठ निलम्बनमा। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अझै अनिश्चित। वैशाख महिनाभित्र गराउन गृह कार्य। 2 देशको हितमा भ्रमण केन्द्रित गर्नुपर्ने परराष्ट्रविदको सुझाव। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मध्य प्रदेशका हरुवा चरुवाहरू आन्दोलित। मुख्यमन्त्रीलाई समस्या सुनाउन सप्तरीबाट पैदलै हिँडेर धनुषा जाँदै। बुर्किना फासोमा भएको चरमपन्थी हमलामा परि 44 जनाको मृत्यु। घाइतेको संख्या यकिन हुन सकेन। घटनामा आतंकवादी समूहको संलग्नता रहेको आरोप। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मछिन्द्र र एनआरटीको जित। आफ्नै टिमका खेलाडीसँग टक्कर खाएपछि मछिन्द्रका छिरिङ गुरुङ घाइते। अब प्राइम न्यूज विस्तारमा। राजनीतिक दलहरूमा सांसदको टिकट दिन र मन्त्री बनाउन करोडौंको लेनदेन हुन्छ भन्ने चर्चा नेपाली राजनीतिमा बेला बखतमा हुने गर्छ। यो चर्चालाई रासोपाका सांसद ढाकाकुमार श्रेष्ठले पुष्टि नै गरिदिएका छन्। पुराना दलका बेथितिमा प्रहार गर्दै आएको रासोपाकै सांसदले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपैयाँ मागेको अडियो सार्वजनिक भएपछि रासोपा नेतृत्वप्रति प्रश्न उठेको छ। पुराना राजनीतिक दलहरूमा देखिएको बेथितिमाथि प्रहार गर्दै संसदीय निर्वाचन भन्दा 6 महिना अघि मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी छोटो अवधिमै देशको चौथो राजनीतिक शक्ति बन्न सफल भयो। पार्टीले उठाएका सुशासन र भ्रष्टाचार विरोधी अभियानलाई जनताले अनुमोदन गरिदिए। पुराना दलहरू कमिसनको चक्करमा फसेकाले देश विकास गर्न नसक्ने भन्दै जनमत बटुल्न सो पार्टी सफल पनि भयो। तर उपनिर्वाचनको मुखैमा सो पार्टीका सांसद ढाकाकुमार श्रेष्ठले स्वास्थ्य मन्त्री बनाउन 2 करोड मागिएको भन्दै स्वास्थ्य व्यवसायी दुर्गा प्रसाईसँग आर्थिक सहयोग मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि नै नैतिक प्रश्न खडा भएको छ। उक्त अडियोमा रासोपाका सांसद श्रेष्ठले आफ्नो पार्टीको भागमा स्वास्थ्य मन्त्रालय परेको र स्वास्थ्य मन्त्री बन्न पार्टीले 2 करोड मागेको भन्दै प्रसाईसँग सहयोग मागेका छन्। सस्ता हामीले पाउने भयो। त्यो पार्टीले अलि सहयोग गर भनेर त्यहाँ आन्तरिक अधिकारी त कोर टिम छ एकजना 2-3 जनाको, तिनीहरूले भनिरहेछन् मलाई 2 जति चाहियो, 2.5 जति चाहियो भन्दै थियो मलाई हिजो। मेरो पक्का चाहिँ पक्का भयो। त्यो आज मैले फिक्स गर्नु छ क्या सर। अब त्यो भएर अलिकति म फेरि आर्थिकमा त्यस्तो साह्रै एकदम छैन। अब यो मन्त्री पनि बन्नु पर्यो। अब यो धोइ पखाली गरेर यो स्वास्थ्य क्षेत्र पुरा सुधार पनि गर्नु छ। मैले धेरै गर्छु भन्ने सोच गरेको छु। हजुर, त्यसमा अब हजुरको सहयोग सपोर्ट चाहियो भन्ने कुरा नि हो क्या सर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार पहिलो पटक विस्तार हुँदा नै पार्टीका तर्फबाट स्वास्थ्य मन्त्री बन्ने भन्दै उनले प्रसाईसँग पैसा मागेको अडियोले प्रश्न पार्छ। 3 मागमा मन्त्री परिषद विस्तार हुनु अघि भएको यो संवादमा सांसद श्रेष्ठले मन्त्री बनेर स्वास्थ्य क्षेत्र सफा गर्ने भन्दै प्रसाईलाई आश्वस्त पार्न खोज्छन्। प्रसाईले पनि आफूले भनेको काम गर्नुपर्ने शर्तमा 2 करोड दिन राजी भएको अडियोमा सुन्न सकिन्छ। क्यास के 2.5 करोड रुपैयाँको कुरा 2 करोड 2.5 भने मैले अब अहिले चाहिँ 1 दिए भने पनि उनीहरू मान्छन् होला, पछि चेक दिए भने मान्छन् के 1-2 दिनको। फेरि आज बन्द छ नि त। आज बन्द छ। सुन्नुहोस् है कुरा। फेरि ब्याङ्कबाट 9,79,000 भन्दा माथिको चेक साटिँदैन। सुन्नुहोस् कुरो अब क्लियर कुरा होइन। अब एउटा टाइम राखेर गर्ने भनेदेखि म दिन्छु, म सहयोग गर्छु, तपाईँले भनिहाल्नुभयो। भोलि मेरो पनि काम गर्नुपर्छ तपाईँले। अडियोमा श्रेष्ठले 1-2 दिनमै 2 करोड बुझाउन नसके मन्त्री पद खुस्किने बताउँछन्। सुरुदेखि नै रविलाई सहयोग गर्दै आएको कोर टिमले रकम मागेको भन्दै आफूले बुझाएको पैसा स्वयं रवि र पार्टीमा जाने बताएका छन्। अब हजुरलाई पार्टीको कुरा गर्दाखेरि त्यहाँ 2-3 जना चाहिँ छुट्टै हुनुहुन्छ कि पार्टीलाई धेरै सहयोग गर्ने, सुरुवाती क्षणदेखि नै सहयोग गर्ने रवि सरलाई। त्यो टिमबाट मलाई कुरा आएको। अब आज मैले फिक्स गर्नुपर्छ पैसा, उधार हुन्न भन्छ नि।
संवादको क्रममा उनीहरूले डाक्टर गोविन्द केसीका कारण नेपालको स्वास्थ्य क्षेत्र डामाडोल भएको पनि बताउँछन्। केसीलाई ठेगान लगाउन पनि आफू स्वास्थ्य मन्त्री बन्नै पर्ने श्रेष्ठले बताउँदै गर्दा दुर्गा प्रसाई पनि उत्साहित सुनिन्छन्। मलाई त यो दिक्क लाग्छ गोविन्द केसी देखेर कहिले मर्नु जस्तो लाग्छ मलाई त। यो पुरै एमबिएसले पढ्न नपाएको पनि तिनले गर्दा हो। एमडी पढ्न मैले मेरो छोरीलाई उहाँ अनि एउटा चाहिँ जापान पठाउनु पर्यो टोकियो युनिभर्सिटी 3 करोड रुपियाँ तिरेर एमडी गर्नलाई। यहाँ आफ्नोमा छ रेडिएसन ओन्कोलोजी पढाउन पाइनँ मैले। त्यही त यो सबै सर यो व्यथिति छ। मेरो त हेर्नुहोस् न, म त कति मरेको छु तपाईँको चाहिँ नि। मेरो मेडिकल कलेज हेर्नुहोस् त, सबै भौतिक पूर्वाधार पुगेको काठमाडौँ उपत्यका बाहिर मेची अञ्चलमा ल भन्नुहोस् त 32 लाख पपुलेसन छ। म त डुबेको छु कि छैन भन्नु त, म त मर्न मात्रै बाँकी छ। त्यही त यसलाई चाहिँ त यो हटाउनु पर्छ सर, यस्ता कुराहरू यसलाई तपाईँको त यो पनि समस्या समाधान गर्नुपर्छ। संवादको क्रममा प्रसाईले तोसीमा कार्की आफै स्वास्थ्य मन्त्री बन्न चाहने कुरा उल्लेख गर्दै उनीसँग पैसा नभएकाले मन्त्री बन्न नसक्ने दाबी गर्छन्। उनको सो भनाइमा साथ दिँदै सांसद श्रेष्ठले मन्त्री छान्ने जिम्मा रवि लामिछानेलाई दिइसकेका कारण कुनै समस्या नहुने भन्दै आश्वस्त पारेको सुन्न सकिन्छ। त्यसो त व्यवसायी दुर्गा प्रसाईले पनि 2 दिन अघि मात्र रासोपाले आफूसँग 2.5 करोड मागेको भन्दै अभिव्यक्ति दिएका थिए। सो क्रममा यो अडियो सार्वजनिक गर्ने चेतावनी उनले दिएका थिए। रवि लामिछानेले मन्त्री पाउँदाखेरि फलानु मन्त्री पाउँदाखेरि हैन मसँग छ यो रेकर्ड छ हैन, फलानु मन्त्री पाउँदाखेरि मसँग सुरक्षित छ हैन, म अब काठमाडौँ गएर गरिदिन्छु। यो तपाईले यो सार्वजनिक गरिदिन्छु भनेको केही दिनपछि भेट भएको कुरा आथ्यो। हजुर यता बुमतिर यो छ हैन। अब यति मात्रै अहिलेलाई यति मात्रै गरौँ हैन, कुरा भन्नु भएन। हजुर तपाईको भेट भएको छैन उहाँले कुनै मन्त्रालय पाउने हुँदाखेरि एकजना उहाँको मन्त्री हुने मान्छेले मसँग फोन गरेर हैन पार्टीलाई यति पैसा चाहियो यो चाहियो भनेर मसँग 2.5 करोड रुपियाँ पैसा मसँग माग्नुभयो। म त्यो ल्याइदिन्छु। त्यतिखेर मैले अस्ति रमेश प्रसादलाई पनि भनेको छु। माघ 1 गते यो संवाद भए पनि माघ 3 गते भएको मन्त्री परिषद विस्तारका क्रममा स्वास्थ्य मन्त्रालय भने एमाले पाएको थियो भने रासोपाकी सांसद तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन्। अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई निलम्बन गरेको छ। यो दुर्घटना नै हो पार्टीका लागि। हाम्रो राजनीतिक, हाम्रो नैतिकता, हाम्रो इमानमाथि प्रश्न गर्ने एउटा घटना भएको छ यो। तर यसलाई हामी नहातिकन विधिसम्मत तरिकाले यो घटनालाई सत्य तथ्य बाहिर ल्याउँछौँ। पार्टीको अनुशासन समितिले अहिले जो ढाका कुमार श्रेष्ठको जुन बाहिर आयो अडियो रेकर्ड, त्यसमा उहाँलाई पत्र पठाएर केही समयको लागि अहिले निलम्बन गर्ने र अध्ययन अनुसन्धान त्यो अडियो रेकर्डको बारेमा अध्ययन अनुसन्धान गरेर पार्टीलाई एउटा रिपोर्ट बनाएर पार्टीलाई जे गर्ने हो त्यसको लागि सिफारिस गर्ने भन्ने कुरा भएको छ। आफूलाई सुशासनको हिमायतीका रूपमा परिचित गराउँदै आएको रासोपाले नै पदका लागि करोडौं बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि पार्टीप्रति अनेकौं प्रश्न उब्जिएको छ। प्रधानमन्त्री भएको 4 महिनापछि पनि पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा निस्किएका छैनन्। यस बीचमा बोआओ फोरम लगायतबाट निमन्त्रणा आए पनि उनी पहिले भारत जान खोजिरहेका छन्। आगामी वैशाख महिनामा भ्रमण गराउने गरी दुवै देशले अनौपचारिक तयारी गरिरहेका छन्। नेपालको शिक्षा, स्वास्थ्य तथा भौतिक विकासमा ठूलो सहयोग गर्दै आएको भारतले नेपाललाई उच्च प्राथमिकतामा राखेको छ। यसकै परिणामस्वरूप पुष 10 गते प्रधानमन्त्री भएका प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको शुभकामना सन्देश पुष 15 गते नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले निवासमा नै पुगेर हस्तान्तरण गरेका थिए। प्रचण्ड प्रधानमन्त्री नियुक्त भए लगत्तै प्रधानमन्त्री मोदीका तर्फबाट भारतीय विदेश सचिव विनय मोहन कोत्रा काठमाडौँ आएर बधाई दिए पनि औपचारिक निमन्त्रणा भने दिएनन्। प्रचण्डको भारत भ्रमणको मिति तय नभइसकेको भए पनि दुई देशका अधिकारीबीच अनौपचारिक रूपमा छलफल भएको बताइन्छ। प्रधानमन्त्री भएपछि प्रचण्डलाई बोआओ फोरमबाट निमन्त्रणा आए पनि उनी गएनन्। यसअघि प्रचण्डले पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रको अध्यक्षको हैसियतमा भारतीय जनता पार्टीका अध्यक्ष जगत प्रकाश नड्डाको निमन्त्रणामा भारतको भ्रमण गरेका थिए। परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालका अनुसार प्रचण्डको भ्रमणको तय दुवैतिर समन्वय गरेर चाँडै हुने भएको छ। प्रधानमन्त्री प्रचण्डको भ्रमण औपचारिक हुने भए पनि नेपालको भौतिक विकासका लागि जलविद्युत, कृषि, शिक्षा, स्वास्थ्य लगायतका विषयमा प्रवर्धन गर्ने बारे छलफल हुने भएको छ। नेपालले भारतीय बजारमा 452.2 मेगावाट विद्युत बिक्री अनुमति पाएको छ।
साथै जाडो मौसममा नेपालले भारतबाट समेत विद्युत खरिद गर्ने गरेको छ। प्रधानमन्त्री प्रचण्डले भ्रमणका क्रममा समकक्षी मोदी समक्ष व्यापार घाटा कम गर्ने, वाणिज्य पारवहन तथा लगानीका विषयलाई प्राथमिकतामा राखेर वार्ता गर्ने तयारी भइरहेको छ। परराष्ट्रका जानकारले भने प्रधानमन्त्रीको भ्रमणले दुई देशको हितका लागि फलदायी भए पनि कुनै नयाँ कुरामा सम्झौता हुन नसक्ने बताएका छन्। मूलभूत कुरामा केही परिवर्तन हुँदैन। यदि सानो कुरामा अब कुनै बिजुलीको कुरा होला, हवाईजहाजलाई उडाउने कुरा होला, भैरवाबाट उतातिर इन्डिया जाने कुरा, यस्तो कुराहरू उठ्छन्। त्यो पनि कति समाधान हुन्छ अहिले भन्न सकिँदैन। जुन हामीले जुन मुद्दाहरूलाई हामीले उठाइरहेका छौँ त्यो त सम्भव देख्दिनँ म। एउटा अन्तर के पनि त्यही पनि एउटा चिसिनुभन्दा अलिकति बेला बेलामा यसो भिजिट हुँदाखेरि विचारको आदान प्रदान हुन्छ भन्ने मात्रै हो। मैले कुनै त्यत्रो ठुलो उपलब्धिमूलक हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। भारतले नेपालबाट आफ्नो राष्ट्रिय हित र सुरक्षामा आँच नआउने हिसाबले अगाडि बढ्नुपर्ने अपेक्षा गरेको पनि परराष्ट्रविदको भनाइ छ। यो स्फेयर अफ इन्फ्लुएन्स भन्छौँ हामीहरू अङ्ग्रेजीमा, प्रभाव क्षेत्र आफ्नो त्यो सर्टन कुराहरूमा उसले भौगोलिक दृष्टिकोणले, भू राजनीतिक हिसाबले हेर्छ, उसले सुरक्षाको दृष्टिले हेर्छ। त्यो कुरामा तलमाथि भयो। बढी अब अहिले त चाइना नै हो बेसिकली हाम्रो त, चाइना र भारतै हो भने चाइनातिर बढी झुकाव बढायो भयो भनेदेखि उसले राम्रो मान्दैन। सुरक्षाको कुरामा उसले सम्झौता गर्दैन। अब ती मूलभूत कुरा उसका लागि विशेष गरी सेक्युरिटी, सुरक्षा, त्यसमा केही गर्दैन। अरू कुरामा खास फरक पर्दैन। भारतीय प्रधानमन्त्री मोदी 2079 साल जेठ 2 गते भगवान गौतम बुद्धको जन्मस्थान लुम्बिनी आउँदा तत्कालीन प्रधानमन्त्री देउवाको उपस्थितिमा शिक्षा र जलविद्युत सम्बन्धी सम्झौताहरू भएका थिए। सम्झौता अनुसार नेपाल विद्युत प्राधिकरण र भारतीय सतलज जलविद्युत लिमिटेड बीच अरुण 4 आयोजनाको विकास र कार्यान्वयनका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यसपटक पनि प्रधानमन्त्री प्रचण्ड र समकक्षी मोदी बीच नेपालको भौतिक विकास र समृद्धिसँग सम्बन्धित विभिन्न विषयमा हस्ताक्षर हुने सम्भावना रहेको छ। भारतले नेपालको आर्थिक, सांस्कृतिक तथा सामाजिक विषयलाई जोड दिँदै द्विपक्षीय सम्बन्ध अगाडि बढाउन र ताजा जनादेश प्राप्त प्रचण्ड सरकारसँग यस क्षेत्रमा मिलेर काम गर्न चाहेको देखिन्छ। देशकै सबैभन्दा पुरानो र ठूलो त्रिभुवन विश्वविद्यालय पछिल्लो समय भद्रगोल बन्दै गएको छ। समयमै परीक्षा नहुने, नतिजा नआउनेदेखि ट्रान्सक्रिप्ट लिनसम्म महिनौं लाग्ने बाध्यताले विद्यार्थी हैरान छन्। संसारकै विश्वविद्यालय मध्ये विश्वसनीय मानिएको त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रक्रिया भद्रगोल बन्दै गएको छ। समयमै परीक्षा नहुने, परीक्षाको नतिजा नआउने, ट्रान्सक्रिप्ट महिनौं धाउनुपर्ने अवस्थाले विश्वविद्यालयको साख दिन प्रतिदिन घट्दै गएको छ। विश्वविद्यालयको काम विश्वविद्यालयकै शैक्षिक क्यालेन्डर भन्दा ठिक विपरीत हुन पुगेको छ। समयमै नतिजा प्रकाशित गर्नुपर्ने भए पनि विश्वविद्यालयले स्नातक तह दोस्रो वर्षको BBS, BSc र BEdको परीक्षा भएको 1 वर्ष बित्दा पनि नतिजा ल्याउन सकेको छैन। विश्वविद्यालयको कमजोरीले शैक्षिक गतिविधि समयमा नहुँदा अधिकांश विद्यार्थीहरूले पढाइलाई बीचमै छोड्ने गरेका छन्। ससाना कामका लागि पनि विद्यार्थी त्रिवीमा लामो लाइन बस्न बाध्य छन्। कागजपत्र लिएर बसेको आधी 1 घण्टा भइसक्यो, अहिलेसम्म कर्मचारीको झ्याल खुल्दैन। अब कहाँ जानु भएको यसो सर भनेर नोटिस गरेर जानु छैन हैन। हामी चाहिँ विद्यार्थीहरू अहिले आएको कति लगभग यहाँ बिहानदेखिको आएको छु म। एउटा यति 2टा कागज लिनको लागि 2-3 घण्टा कुर्नुपर्छ, लाइन बस्नुपर्छ, एउटा छिटो छरितो भन्ने कुरो चाहिँ छैन। विश्वविद्यालयमा शैक्षिक कार्यक्रमको समय लम्बिँदा विद्यार्थीहरू झन् निराश बनेका छन्। 1 वर्षमा सकिनुपर्ने कोर्सका लागि 2 वर्ष लाग्ने र 4 वर्षमा सकिनुपर्ने कार्यक्रम 5 वर्षभन्दा बढी समय लाग्ने स्थिति छ। त्रिविका कुलपति समेत रहेका प्रधानमन्त्री र त्रिविका पदाधिकारीको लापरवाहीका कारण विद्यार्थीहरूले अनेकौं शास्ति खेप्नु परेको प्राध्यापक स्वीकार गर्छन्। हामी ग्लोबल्ली अहिले अन्तर्राष्ट्रिय चाहिँ के विश्वविद्यालयहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा हाम्रा सर्टिफिकेटहरू यही विश्वविद्यालय यही देशभित्र बिग्रन नसक्ने अवस्थामा पुगे। के कारण पुगे? कसले खोजी गरिरहेको छ? कुन संस्थाहरूले खोजिरहेका छन्? विश्वविद्यालयका पदाधिकारीहरूले यसबारेमा कति चिन्ता जाहेर गर्नुभयो? देशको पार्लियामेन्टमा सबै मान्यजीहरू त्यही विश्वविद्यालयको प्रोडक्ट हुन्छ। कति बेर उहाँहरू संवाद गर्नुभयो?
त्रिवी परीक्षा नियन्त्रण कार्यालयमा 244 जना कर्मचारीको दरबन्दी रहे पनि अहिले 128 जना मात्रै कार्यरत छन्। कर्मचारी अभावका कारण पास भएका विद्यार्थीहरूलाई समयमै ट्रान्सक्रिप्ट दिन समेत समस्या छ। विश्वविद्यालयका हरेक गतिविधिको हकदार बन्ने स्वतन्त्र विद्यार्थी युनियनको नयाँ नेतृत्व आइसकेको छ। त्रिवी भित्रका व्यथिति रोक्न सोबिउले विद्यार्थीको आवाज प्रशासनसम्म पुर्याउन समन्वयको काम गरेको पदाधिकारी बताउँछन्। योभन्दा पहिला विद्यार्थीहरूको सङ्ख्या प्रत्येक वर्ष घट्ने क्रम छ अनि यहाँभित्रका जस्तो नतिजा निकाल्ने कुरामा प्रश्नपत्र दोहोरिने विषयमा यस्ता थुप्रै व्यथितिहरू चाहिँ त्योभित्र छन्। अब हामीले चाहिँ एउटा आजसम्म 14 वर्षको ग्यापलाई चाहिँ फुलफिल गर्नलाई एउटा संवैधानिक निकाय के हो त विद्यार्थीको साँच्चीकै विद्यार्थीहरूको समस्यालाई चाहिँ प्रशासनसम्म पुर्याउने या त समन्वय निकायसम्म पुर्याउने एउटा माध्यम के हो त भन्दा सोबिउ थियो। त्यो सोबिउ रित्त भएको अवस्थामा चाहिँ व्यथिति बढेर गएको थियो। हामीले चाहिँ त्यो ग्यापलाई फुलफिल गरेर त्यो देखिएका ती तमाम व्यथितिहरूलाई चाहिँ एउटा सिङ्गो आवाज विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने एउटा सिङ्गो आवाज लिएर जानेछौँ। हाल त्रिवीको स्नातक तह प्रथम वर्षमा 2 ब्याचका विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। पुरानो प्रथम वर्षका विद्यार्थी भर्ना भएको 17 महिना बितिसक्दा पनि परीक्षाको टुङ्गो नहुँदा नयाँ ब्याचका सँगै पढ्न बाध्य छन्। यस्तै बीए तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी भर्ना भएको 4 वर्ष बितिसक्दा पनि तेस्रो वर्षमा अध्ययन गरिरहेका छन्। उनीहरूको परीक्षा र नतिजाबारे कुनै टुङ्गो छैन। प्रधानमन्त्री कुलपतिको रूपमा रहने विश्वविद्यालयमा देखिएको व्यथिति लाजमर्दो हो। त्रिवी अझै पनि नसचिने हो भने लाखौं विद्यार्थीको भविष्य अन्योलमा पर्नेछ। विश्वविद्यालयले निर्मम समीक्षा गर्दै आफूलाई सुधार गरेन भने अन्तर्राष्ट्रिय स्तरमा कमाएको विश्वसनीयता गुम्ने निश्चित छ। प्राइम न्यूज अझै जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। राष्ट्रिय चिकित्सा आयोगले आफ्नो पूर्ववर्ती निर्णय उल्ट्याउँदै योग्यता क्रमका आधारमा भर्ना हुन पाउने अधिकार विरुद्ध निर्णय गरेको भन्दै राष्ट्रिय चिकित्सक सङ्घले आपत्ति जनाएको छ भने आयोगले यस विषयमा अनावश्यक भ्रम छर्ने काम भइरहेको भन्दै आफूहरूले ऐन र नियम अनुसार नै निर्णय गरेको दावी गरेको छ। चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षामा उत्तीर्ण भएर म्याचिङ प्रणालीबाट विद्यार्थीहरूलाई योग्यता तथा प्राथमिकताको आधारमा आफूले चाहेको विषय र अध्ययन संस्थामा अध्ययन गर्नबाट वञ्चित गराउने काम गरेको भन्दै चिकित्सक सङ्घले आपत्ति जनाएको छ। मेरिटोक्रेसी सिद्धान्त विपरीत म्याचिङ गरेको सङ्घले आरोप लगाएको छ। यस्तो कार्य तत्काल रोकेर म्याचिङ प्रणालीमा पुनर्विचार गर्नुपर्ने सङ्घको माग छ। आयोगले यही चैत 9 गते स्नाकोत्तर तहको प्रथम म्याचिङ गरेको थियो। उक्त म्याचिङमा भएको उम्मेद्वारहरूका लागि मेडिकल कलेजमा सम्बन्धित विषयमा भर्ना हुनका लागि आह्वान गरेको थियो। सर्वोच्च अदालतले समेत यो विषयमा आदेश जारी गरेको थियो। तर आयोगले त्यसको भावना र मर्म विपरीत विश्वव्यापी परीक्षाको मेरिटोक्रेसीको सिद्धान्त बाहिर गएर अगाडि बढिरहेको सङ्घको भनाइ छ। त्योभन्दा माथिल्लो निकाय जस्तो शिक्षा मन्त्री होला, प्रधानमन्त्री होला, उहाँहरूलाई पनि हामी ध्यान आकर्षण गराउँछौँ। पुनर्विचार यसरी गर्नु पर्यो कि सबै साथीभाइहरूले चित्त बुझाइ हुनु पर्यो। किन चिकित्सा क्षेत्र एउटा संवेदनशील क्षेत्र हो। पढ्नलाई धेरै मेहनत छ। जसले नाम निकाल्नु भएको छ उहाँहरूले पनि धेरै मेहनत गरेर निकाल्नु भएको छ। जसले पाउनु भयो होला उहाँहरूले पनि धेरै मेहनत गरेर पाउनु होला र जसले पाएन भनेर अन्याय महसुस गर्नु उहाँहरूले पनि मेहनत गर्नुभएको छ भने एउटा राज्यको निकायले होइन हामीले जे गरौँ मेरो गोरुको 12% भनेर हिँड्न मिल्दैन। राष्ट्रिय चिकित्सक सङ्घले म्याचिङ प्रणाली संशोधन गरी योग्यता क्रमको आधारमा भर्ना गर्न पाउने अधिकार विरुद्ध निर्णय गरेको भन्दै खारेजीको माग गरेको हो। यता आयोगले भने यो विषयमा अनावश्यक भ्रम छर्ने काम भइरहेको भन्दै आयोगले प्रचलित ऐन नियम तथा कार्यविधिका आधारमा प्रत्येक चरणमा मेरिटलाई मूल आधार बनाई विद्यार्थी स्वयंले छानेको प्राथमिकताका आधारमा कम्प्युटर प्रणालीबाट म्याचिङ गरिएको जनाएको छ। आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेका अनुसार आफ्नो योग्यताले भ्याएका मात्र रिम्याचिङमा माथिल्लो योग्यता क्रममा पुनर्भर्नाको अवसर पाउने कानुनी व्यवस्था रहेको कारण आफूहरूले कानुन र नियम सम्बद्धै म्याचिङ गरेको जनाएको छ। सामान्य म यहाँ सदस्य सचिवको हैसियतले हेर्दा त त्यो पुनर्विचार गर्ने समान हामी त कारवाही गरिहाल्छौँ। फेरि अरूले नगर भनेको काम गरे जस्तो हुन्छ।
अदालतलाई यसो गर भनेको छ त्यही गर्ने हो हामीले। फेरि हामीलाई थुप्रै धेरै विवेक प्रयोग गर्ने ठाउँ पनि हुँदैन। ऐनले के भन्यो गरिदियो, नियमले के भन्यो गरिदियो, ऐन नियम कानुन अनुसार भएन भन्ने कुरो भएछ भने अदालतले भनिदिन्छ फेरि त्यही अनुसार गर्यो। त्यस हुनाले त्यो हजुरले जुन सोध्नुभयो पुनर्विचार चाहिँ मलाई चाहिँ होला जस्तो लाग्दैन, त्यो सम्भावनै देख्दिनँ मैले। तर सङ्घले भने आयोगले चैत 9 गते 1 घण्टाको अन्तरालमा 2 पटकसम्म रिजल्ट निकाल्दा पहिलो पटक रद्दमा परेकाहरू दोस्रो पटक रद्दमा नपरेको र त्यस्तै फर्स्ट लिस्टको रिजल्टमा नपरेकाहरू रिलिस्टमा राखिएको हुँदा राज्यको जिम्मेवार निकायबाटै यस्तो गैर जिम्मेवारपूर्ण काम भएको भन्दै आपत्ति जनाएको छ। सार्वजनिक बहसमा उहाँहरूसँग आउन तयार छु। कुन कानुनले उहाँहरूलाई एउटा लिस्ट निकालेर केही घन्टैमा रद्द भनेर मान्छेको भविष्यमा खेल्ने अधिकार कुन कानुनले दिएको छ, कुन अदालतको आदेशले दिएको छ, उहाँले मलाई त्यति मात्रै देखाइदिनु पर्यो। आफ्नो ढाकछोप निकाल्नलाई, आफ्नो कमजोरीलाई ढाकछोप गर्नलाई उहाँहरूले हामी कानुन सम्मत छौँ भनेर सुँगाको रटाइ लड्नु भएन। उहाँहरूले गल्ती गरेको त नैबाट देखिन्छ नि। आयोगले म्याचिङ कार्य हुनु पहिला नै कुन संस्थामा कुन विषय र कार्यक्रमका लागि कति सिट भन्ने कुरा सार्वजनिक गर्दा सम्बन्धित शिक्षण संस्था सार्वजनिक वा निजी के हो सो समेत जानकारी गराउनुका साथै सार्वजनिक शिक्षण संस्थामा स्नाकोत्तर तहको अध्ययन निशुल्क हुनेछ भनी ऐनमा व्यवस्था गरिएको जनाएको छ। चिकित्सा शिक्षामा चरम विकृति भएको भन्दै आलोचना भइरहेको बेला आयोगले पनि समन्वयात्मक ढङ्गले निर्णय लिन जरुरी छ। क्रिकेटर सन्दीप लामिछानेको बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँले 2 जनाको बकपत्र गराउन आदेश दिएको छ। आइतबार जिल्ला न्यायाधीश शङ्करराज बरालको इजलासले 2 जना सरकारी साक्षीको बकपत्र गराउन आदेश दिएको हो। सन्दीपका साथी क्रिकेट खेलाडी शाहब आलम र जाहेरीकर्ताको मेडिकल जाँच गर्ने डाक्टरको बकपत्र लिन आदेश भएको हो। आजको सुनवाई सुरु हुन साथ वादीतर्फका वकिलहरूले मेडिकल टिमका मुख्य डाक्टरको बकपत्र चाहिने माग गरेका थिए। यसअघि मुख्य डाक्टरको ठाउँमा सहयोगी डाक्टरको बकपत्र राखिएकोमा त्यसलाई अस्वीकार गर्दै वकिलहरूले सो माग गरेका हुन्। न्यायाधीश शङ्करराज बरालले सरकारी वकिलहरूको माग अनुसार मुख्य डाक्टरकै बकपत्र राख्न आदेश गरेका हुन्। यसैगरी यसअघि साहब आलमको बकपत्र लिन छुटेको भन्दै न्यायाधीशले उनलाई पनि अदालतमा उपस्थित गराउन भनेका छन्। यो प्रकरणको सुनवाई अन्तिम चरणमा छ। आइतबारको सुनवाई भने सकिएको छ। लामिछानेले नाबालिगमाथि बलात्कार गरेको भन्दै मुद्दा परेको छ। जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिए पनि उच्च अदालत पाटनले भने थुनामा राख्नुपर्ने जिल्लाको आदेश उल्ट्याउँदै उनलाई धरौटीमा रिहा गरेको थियो। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मध्य प्रदेशका विभिन्न जिल्लामा हरुवा चरुवाले आन्दोलन गर्दै माग गरेका छन्। अधिकारको मागका लागि मध्य प्रदेशका मुख्यमन्त्रीलाई भेट्न सप्तरीबाट पैदल हिँडेका छन् उनीहरू। त्यसैगरी राजविराज स्थित शहीद दशनचोकमा भेला भएर सप्तरी, सिराहा, महोत्तरी र धनुषाका हरुवा चरुवाले पैदल यात्रा गरेका छन्। राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्च तथा राष्ट्रिय दलित नेटवर्कको अगुवाईमा निस्किएको पैदल यात्रालाई हरुवा चरुवा अधिकार यात्रा नाम दिइएको छ। उनीहरूले राजविराजबाट जनकपुरसम्म 128 किलोमिटर यात्रा गर्नेछन्। पैदल निस्किएको यात्रा टोलीमा राष्ट्रिय हरुवा चरुवा अधिकार मञ्चका केन्द्रीय अध्यक्ष दशन मण्डलका साथै राष्ट्रिय दलित नेटवर्क नेपालका केन्द्रीय अध्यक्ष गणेश विश्वकर्मा लगायत 1445 जनाको सहभागिता छ। मुक्त हरुवा चरुवाको न्यायिक पुनर्स्थापना, भूमि, शिक्षा, स्वास्थ्य, रोजगार र सामाजिक सुरक्षा लगायत अधिकारको माग गर्दै आएका छन्। 2079 साल साउन 2 गते सरकारले हरुवा चरुवा प्रथा मुक्तिको घोषणा गरे पनि त्यो व्यवहारमा कार्यान्वयन नभएको र कागजमै सीमित भएको उनीहरूको गुनासो छ। त्यसके बाद हम सबके लिए हरुवा चरुवा मुक्ति केने से हमरो सब अथी त नै भेले। हमरो सब के छै से आब एकर पुनर्स्थापना के लिए छै से हमरो सब के एकर व्यवस्था करू। मालिक जमींदार में बाबूए पुरखा और की केने छै त जगह जमीन के खातिर में मालिक जमींदार अपना जमीन द के बैठेने छै आ ओकरे में मतलब काम करे छी हमरा सब।
मुक्त हरुवा चरुवाको लगत सङ्कलन, परिचय पत्रको व्यवस्था, बैंकको ऋण मिनाहा, आवश्यक सामग्री सहित सिपमूलक तालिम, भूमिहीनलाई भूमिको व्यवस्था, जातीय छुवाछुत गर्नेलाई कारबाही तथा रोजगारी र सामाजिक समावेशीकरणको सुनिश्चितता लगायतका मागहरू उनीहरूले राख्दै आएका छन्। उनीहरूले जनकपुरमा आमसभा गरी मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने बताएका छन्। मध्य प्रदेशमा झन्डै 1,50,000 हरुवा चरुवा रहेको मञ्चले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने ऐतिहासिक बिस्केट जात्राका लागि रथ निर्माण अन्तिम चरणमा पुगेको छ। भक्तपुरको ऐतिहासिक तथा सांस्कृतिक बिस्केट जात्रा सुरु हुनै लाग्दा रथ निर्माण अन्तिम चरणमा पुगेको हो। भक्तपुरको प्रसिद्ध पाँचतले मन्दिर टौमडी अगाडि राखेर बनाइएको भैरवनाथको रथ तान्ने क्रमको सुरुवातसँगै जात्रा सुरु हुनेछ। प्रत्येक नयाँ वर्षमा भक्तपुरवासीले 9 दिन 8 रातसम्म परम्परागत रूपमा तान्त्रिक विधि अनुसार यो पर्व मनाउने गर्दछन्। बिस्केट जात्रा यस वर्ष चैत्र 27 गतेदेखि सुरु हुँदैछ। प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडिदेखि प्यागोडा शैलीमा बनाइएको 3 तल्ले भैरवनाथको रथ तान्ने क्रमसँगै जात्रा प्रारम्भ हुने प्रचलन रहिआएको छ। भैरवनाथको रथ तानेर सुरु हुने जात्रा वैशाख 5 गते 5 तल्ले मन्दिर अगाडि नै रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न हुने गर्दछ। भक्तपुरको बिस्केट जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु रहेको छ। साथै मध्यपुर थिमीमा मनाइने सिन्दुरे जात्रा र जिब्रो छेड्ने जात्रा पनि प्रख्यात छ। देशमा निशुल्क तथा सर्वसुलभ शिक्षा उपलब्ध गराउन सरकारी र सामुदायिक विद्यालयहरू प्रशस्तै छन्, तर अधिकांश अभिभावकहरूमा छोराछोरीलाई निजी विद्यालयमै भर्ना गर्नुपर्ने मानसिकता छ। केही सामुदायिक विद्यालय यस्ता पनि छन् जहाँ शैक्षिक सत्र सुरु हुनु अगावै आफ्ना छोराछोरीको भर्ना गर्न अभिभावकहरू प्रयासरत हुन्छन्। छोराछोरीलाई गुणस्तरीय र उत्कृष्ट शिक्षा दिनका लागि महँगो शुल्क तिरेर निजी विद्यालयमै जानुपर्छ भन्ने छैन। उत्कृष्ट शिक्षाका लागि काठमाडौँमै यस्ता सामुदायिक विद्यालय छन् जहाँ निजी विद्यालयको तुलनामा कयौं गुणा उत्कृष्ट र गुणस्तरीय शिक्षा प्रदान हुन्छ। ती मध्ये एक उत्कृष्ट उदाहरण हो त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालय। यो विद्यालय कुनै नाम चलेका निजी विद्यालय भन्दा कम छैन, जहाँ हरेक शैक्षिक सत्रमा विद्यार्थीको चाप थेगी नसक्नुहुन्छ। विद्यालयले अहिले प्रवेश परीक्षा लिएर मात्र भर्ना गर्न थालेको छ। यहाँ भर्ना पाउनका लागि शैक्षिक सत्र सुरु हुनुभन्दा अघिदेखि नै अभिभावकहरू पहल गर्ने गर्छन्। उत्कृष्ट शैक्षिक स्तरकै कारण शिक्षा क्षेत्रको उत्कृष्ट पुरस्कार मानिने राष्ट्रिय शिक्षा पुरस्कार 2074मा पनि विश्व निकेतनले हात पारिसकेको छ। 2003 सालमा स्थापना भएको यस विद्यालय सामुदायिक विद्यालय मध्ये उत्कृष्ट विद्यालयको रूपमा स्थापित भएको छ, जहाँ पढाउने सबै शिक्षकले पनि आफ्ना छोराछोरीलाई यही पढाउँदै आएका छन्। 90% भन्दा बढी शिक्षक कर्मचारीको बालबच्चा अहिले तपाईँले बुझ्न सक्नुहुन्छ नर्सरीदेखि कक्षा 12सम्म यहाँ अध्ययन गरिरहेका छन्। त्यसो हुँदा के हुँदो रहेछ भने आफ्नो विद्यार्थी बालबच्चा चाहिँ महँगो निजीमा पठाउने, अनि हामी कहाँ अनुभवी तालिम प्राप्त योग्य शिक्षक छन्, हामी कहाँ आउनुहोस्, विश्व निकेतन आउनुहोस् भन्यो भने त अभिभावकहरूलाई दालमे कुछ कालाए, किन आफ्नो बालबच्चा पढायो नि त, त्यहाँ राम्रो छैन कि के हो भन्ने हुन्छ नि। अनि हामीले पढायो भनेदेखि त उच्च विश्वास के। त्यस्तै बानेश्वर स्थित रत्नराज्य मावि पनि सामुदायिक विद्यालय मध्येको एउटा उत्कृष्ट उदाहरण हो। यस विद्यालयले हरेक वर्ष एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ। दक्ष तथा अनुभवी शिक्षक समूह, लगनशील विद्यालय प्रशासन तथा विद्यार्थीको अथक परिश्रमबाट विद्यालयको नतिजा राम्रो आउने गरेको छ। यसमा म्याडम एकदम अभिभावकहरूकै मायाले चलेको भन्ने मान्नु पर्यो र यहाँको टिचरहरू इमान्दार छन्, समयमा आउनुहुन्छ, समयमा क्लासमा जानुहुन्छ र त्यो पढाइभन्दा पनि हामीले केटाकेटीहरूलाई संस्कारी बनाउने प्रयास गर्छौँ, किन सबभन्दा शिक्षाको मूल मन्त्र नै संस्कार हो। यी विद्यालय एक प्रतिनिधि उदाहरण मात्र हुन्। काठमाडौँ महानगरभित्र यस्ता कयौं उत्कृष्ट सामुदायिक विद्यालय छन्। सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्कियो भन्ने आम अभिभावकको बुझाइ विपरीत विश्व निकेतन र रत्नराज्य सहित अन्य सामुदायिक विद्यालयहरू पनि प्रेरणादायक छन्।
साथै सामुदायिक विद्यालयलाई अझ उत्कृष्ट बनाउन सरकारले पनि स्रोत साधन उपलब्ध गराउनुपर्ने हुन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा विशाल खड्का र दिलमन्यु सिलवालका साथ सबिना कार्कीको रिपोर्ट। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले अर्थतन्त्रमा देखिएका समस्यालाई सुधार गरेर नै अगाडि बढ्नुपर्ने बताएका छन्। आइतबार सिंहदरबारमा आर्थिक मिडिया सञ्चालक संघको छलफलका क्रममा अर्थमन्त्री महतले राजस्वको आन्तरिक र बाह्य समस्याका कारण राजस्व न्यून भएको अवस्थामा अर्थतन्त्रमा देखिएका समस्याहरूलाई सुधार गरेर नै अघि बढ्नुपर्ने बताएका हुन्। उनले मुलुकको अर्थतन्त्रमा चाँडै नै सकारात्मक परिवेश सृजना हुने दावी पनि गरे। उनले अर्थ मन्त्रालय र राष्ट्र बैंकको सहकार्यमा अर्थतन्त्र सुधारका लागि आवश्यक मौद्रिक नीतिमा ध्यान दिइने बताए। अर्थ मन्त्रालय र यो राष्ट्र बैंकको यो सहकार्यमा फिस्कल पोलिसी, हाम्रो वित्त नीति र मोनिटरी पोलिसी, मौद्रिक नीतिलाई एउटा निश्चित लक्ष्य, फेरि इकोनोमी एक्टिभिटीलाई सकारात्मक दिशामा उन्मुख गराउने, एउटा निराशाको परिस्थितिलाई चाहिँ यो आशाको परिस्थितिमा चाहिँ रूपान्तरण गर्ने लक्ष्यका साथ हामी काम गर्छौँ। साधारण खर्चलाई कम गर्ने र पुँजीगत खर्चलाई उत्पादनशील क्षेत्रमा खर्च गर्ने योजना रहेको उनले बताए। उनले स्वदेशी र विदेशी लगानीको वातावरण बनाउँदै आम्दानीको दायरालाई बढाउने सरकारको लक्ष्य रहेको बताएका छन्। लमजुङको क्वाला सोथार गाउँपालिका स्थित घले गाउँमा आन्तरिक पर्यटकको चहल पहल बढेको छ। स्थानीय स्तरमा होमस्टे सञ्चालनमा आएपछि घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको छ। पछिल्लो समय दैनिक 50 देखि 60 जना आन्तरिक पर्यटक घुम्न जान थालेपछि आम्दानीमा समेत वृद्धि भएको होमस्टे सञ्चालकको भनाइ छ। लमजुङको क्वाला सोथार गाउँपालिका स्थित घले गाउँमा आन्तरिक पर्यटकको चहल पहल बढेसँगै होमस्टे सञ्चालकको आम्दानीमा समेत वृद्धि भएको छ। घले गाउँमा वर्षौनी 25,000 पर्यटकहरू घुम्न जाने गरेको तथ्याङ्क छ। पर्यटकको चहल पहल बढेसँगै होमस्टे सञ्चालकले मासिक 50,000 देखि 1 लाख रुपैयाँसम्म आम्दानी गर्दै आएका छन्। प्रकृतिले सिँगारिएको घले गाउँ आफैमा सुन्दर छ। घरवास सञ्चालकको मुख्य आम्दानीको स्रोत नै पर्यटकको आगमन हो। 2056 सालदेखि स्थानीयले पर्यटन प्रवर्धनका कार्यक्रमहरू सुरुवात गरेका थिए। 2057 देखि 12 घरबाट घलेगाउँमा होमस्टे सञ्चालन भएका थिए। घलेगाउँका 135 घरमध्ये हाल 42 घरमा होमस्टे सञ्चालन हुँदै आएको छ। न्यानो आतिथ्यताका माध्यमबाट घलेगाउँमा गरिने परम्परागत सांस्कृतिक रहनसहन तथा मौलिक उत्पादन तथा सेवाले पर्यटकलाई आकर्षित गरेको छ। आउँदाखेरि यहाँ आउँदा सबभन्दा पहिला हामी अस्ति राति 9 बजे आइपुगेको थियौँ। 9 बजे पनि यहाँ सत्कार गर्नु बस्नुभएको थियो कि पानी परेको बेलामा पनि हामीलाई सत्कार गरेर लिएर जानुभयो। त्यो एकदम राम्रो लाग्यो। खानाहरू चाहिँ अनि त्यसपछि यो स्ट्रक्चरहरू अनि त्यसपछि यहाँको अतिथि सत्कारहरू सुरुमै आउने बित्तिकै माला लगाएर अनि त्यसपछि हामीलाई चाहिँ जुन सत्कारले चाहिँ अगाडि लानुभयो त्यो चाहिँ एकदम राम्रो पछि लाग्यो। घलेगाउँमा नमुना चिया बगान, प्राङ्गरिक खेती, परम्परागत गुरुङ संग्रहालय, हिमाली दृश्यावलोकन, सुधारिएको होमस्टे पर्यटकको आकर्षण केन्द्र बनेको छ। घलेगाउँमा यातायातको सुविधा पुगेसँगै घुम्न जाने पर्यटकको संख्यामा वृद्धि भएको हो। आतिथ्यताका लागि घलेगाउँमा गरिने परम्परागत सांस्कृतिक रहनसहन तथा मौलिक उत्पादन तथा सेवा मार्फत पर्यटकहरू आकर्षित हुने गरेका छन्। यो सिजन चाहिँ अब हाम्रोमा पर्यटकहरूको आगमनको सिजनै भएको हुनाले दैनिक सरदर 100 देखि 200 जनाको चाहिँ संख्यामा पर्यटकहरूको आगमन भइरहेको अवस्था छ। र बिदाको दिनमा र फ्राइडेको समयमा चाहिँ हाम्रोमा चाहिँ पर्यटकहरूलाई नआडेर ठाउँ नआडेर हामीले नजिकै पर्यटकीय स्थलहरूमा पनि हामीले सिफ्ट गर्ने गरेका छौँ।
घलेगाउँमा दैनिक 300 भन्दा बढी पाहुनालाई सेवा दिन सक्ने क्षमता रहेको घलेगाउँ पर्यटन व्यवस्थापन समितिले जनाएको छ। घलेगाउँमा पर्यटकको आगमनसँगै स्थानीय बासिन्दाको आर्थिक स्तर पनि उकासिएको छ। सुरुवारको टाइममा चाहिँ नि अब त्यागै हुन्छ, अरू टाइममा चाहिँ नि फटफुट पालोको सिस्टम छ हाम्रो। हिम श्रृङ्खलाको काखमा अवस्थित घलेगाउँको झ्यालबाटै मनोरम सेताम्य हिमालको टाकुरा देख्न सकिन्छ। गाउँको मनमोहक दृश्यावलोकन, प्राकृतिक हरियाली पहाड, फाँट र गहिरा खोल्साखाल्चीहरूका साथै हरियो चिया बगान, भ्यू टावर, भेडीकोट, उत्तर कन्या मन्दिर, पोखरी र अन्य सुन्दर प्राकृतिक दृश्यले मन आनन्दित हुने गरेको छ। प्राकृतिक रूपमा सुन्दरताले भरिभराउ घलेगाउँका पर्यटन क्षेत्रलाई स्थानीय सरकारले व्यवस्थित गरी प्रचार गर्न सके घुम्न जाने पर्यटकहरूको संख्या पनि अझ वृद्धि हुने देखिन्छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले दोस्रो जित निकालेको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सङ्कटा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै मसिन्द्रले दोस्रो जित निकालेको हो। मसिन्द्रको जितमा विमल गर्ती मगर र आफिज ओलावाले 1-1 गोल गरे। सङ्कटाका लागि मनिष डागीले 1 गोल फर्काए। खेलको 20औं मिनेटमा विमलले गोल गर्दै मसिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए, तर 22औं मिनेटमा मनिषले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 46औं मिनेटमा ओलावाले गोल गर्दै मसिन्द्रलाई 2-1 को जित दिलाए। जितसँगै मसिन्द्रले 7 खेलमा 9 अङ्क जोडेको छ भने सङ्कटाको 9 अङ्क छ। त्यस्तै खेलको इन्जुरी टाइममा मसिन्द्र क्लबका छिरिङ गुरुङ घाइते भएका छन्। त्यस्तै आफ्नै टिमका खेलाडीसँग ठक्कर खाएपछि उनी मैदानमै ढलेका थिए। मैदानमै प्राथमिक उपचारपछि उनलाई एम्बुलेन्समा अस्पताल लगिएको थियो। त्यस्तै आइतबार नै एन्फा मैदान 7 बाटोमा भएको खेलमा न्युरो टिम एनआरटीले हिमालयन शेर्पालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। खेलको 14औं मिनेटमा खमिर गेल्सनले गोल गर्दै हिमालयनलाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 67औं मिनेटमा रोहन कार्कीले गोल गर्दै एनआरटीलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 89औं मिनेटमा जेनिस प्रजापतिले गोल गर्दै एनआरटीलाई 2-1 को जित दिलाए। जितसँगै एनआरटीले 7 खेलमा 6 अङ्क जोडेको छ। हिमालयनको 7 खेलमा 7 अङ्क छ। यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदै हेडलाइन्स पुनः एकपटक। सुशासन र भ्रष्टाचार नियन्त्रणको चर्को कुरा गर्ने रासोपा आफै विवादमा। दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। सांसद ढाकाराम श्रेष्ठ निलम्बनमा। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अझै अनिश्चित। वैशाख महिनाभित्र गराउन गृह कार्य। 2 देशको हितमा भ्रमण केन्द्रित गर्नुपर्ने परराष्ट्रविदको सुझाव। वर्षौंदेखि उत्पीडनमा परेको भन्दै मध्य प्रदेशका हरुवा चरुवाहरू आन्दोलित। मुख्यमन्त्रीलाई समस्या सुनाउन सप्तरीबाट पैदल हिँडेर धनुषा जाँदै। बुर्किना फासोमा भएको चरमपन्थी हमलामा परि 44 जनाको मृत्यु। घाइतेको संख्या यकिन हुन सकेन। घटनामा आतंकवादी समूहको संलग्नता रहेको आरोप। र ए डिभिजन लिग फुटबलमा साबिक विजेता मच्छिन्द्र र एनआरटीको जित। आफ्नै टिमका खेलाडीसँग ठक्कर खाएपछि मच्छिन्द्रका छिरिङ गुरुङ घाइते। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।